र भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ अरे? अघिल्लो क्लासमा हामीले हिस्ट्रिकल पर्सनालिटिज अफ आवर कम्युनिटी पढेको थियौँ हो। अब आज हामी के पढ्छौँ भन्दा एन्सियन्ट नेपाल। अब यसलाई नेपालीमा बुझ्दाखेरि के बुझौँ भने एन्सियन्ट भनेको के हो थाहा छ त? बुझ्नुहोस् है, एन्सियन्ट भनेको प्राचीन। के हो? प्राचीन हो। नेपाल त नेपाल भन्ने तपाईँलाई थाहा छ। प्राचीन नेपालको बारेमा आज हामी पढ्छौँ। प्राचीन नेपाल भनेको पहिलेको नेपाल, धेरै समय अगाडिको नेपालको बारेमा केही पढ्छौँ। कस्तो रहेछ त नेपाल है त? कति रमाइलो टपिक हेर्नु त। कस्तो रहेछ त नेपाल पहिला, अब हेरौँ कस्तो रहेछ त। यहाँ अब हामी पढ्छौँ। अब यो पनि एन्सियन्ट नेपाल, यो हाम्रो अब यो के हो त, हामीले अगाडि पढाएको थियौँ नि। हेर्नुहोस् त भाइ बहिनीहरू, अगाडि हामीले हाम्रो हिस्ट्रिकल अब्जेक्ट्सको बारेमा कसरी पढ्थ्यौँ अरे? हो, के सोर्सेस थियो यति थियो। त्यो मध्ये हामीले आज स्टोरिज छ नि यहाँ हो, स्टोरिज छ नि हो, स्टोरिजको जस्तै आज हामी पढ्छौँ आजसँग है। ठिक छ, यो बुक्सहरूबाट, डकुमेन्ट्सहरूको थ्रुबाट। ल सुरु गरौँ है त। ल एन्सियन्ट नेपाल है। ल मेनी इयर्स अगो काठमाडौँ भ्याली वाज अ बिग लेक है। धेरै पहिला काठमाडौँ उपत्यका, भ्याली भनेको उपत्यका, ठुलो लेक अर्थात् ठुलो ताल रहेछ हो। जुन अहिले काठमाडौँ भन्छौँ नि हामीले, काठमाडौँ भ्याली चाहिँ पहिला के रहेछ त भन्दा ठुलो ताल रहेछ हो। ठुलो ताल रहेछ जुन काठमाडौँ छ अहिले, ठुलो ताल रहेछ। वरिपरि पहाडले घेरेको र बिचमा ठुलो ताल रहेछ यस्तो हो। यो ताल रहेछ यो। अब it was not like what it is now. The Bagmati river that flows south from Kathmandu Valley undercut its course. It caused the drain of water out of the valley. The Bagmati river that flows south from Kathmandu Valley undercut its course. It caused the drain of water out of the valley. हो। अब कुरा के भनेछ, बागमती खोला जुन चाहिँ काठमाडौँबाट दक्षिण बग्छ, यसले चाहिँ अन्डरकट इट्स कोर्स, इट कज्ड बाई द ड्रेन अफ द वाटर आउट अफ द भ्याली। र जति पनि भ्यालीको जुन पानीहरू छ त्यसलाई ड्रेन आउट गरेर केले लगिरहेको छ त अहिले? बागमती खोलाले लगिरहेको छ हो। जुन चाहिँ पानी मुनिको जुन ताल थियो, त्यो ताल त अहिले त छैन त्यो तालमा। तर त्यो ताल जुन अन्डर वाटर भएर बसेको छ, अन्डरग्राउन्ड छ, पानी मुनि, वाटर टेबलभन्दा मुनि, त्यो पानीहरू चाहिँ अहिले बागमती खोला बनेर बगिरहेछ भन्ने पनि गरिन्छ अरे। एज अ रिजल्ट द लेक ड्रेन्ड बिकज अफ द फर्टाइल सोइल द भ्याली बिकेम सुइटेबल फर सेटलमेन्ट, सो पिपल स्टार्टेड टु लिभ हियर। एज अ रिजल्ट द लेक ड्रेन्ड, बागमती खोलासँगै बागमती खोलाले के गरिदियो भन्दा लेकलाई चाहिँ ड्रेन गर्यो, त्यसलाई चाहिँ पास आउट गर्यो। त्यो ताललाई चाहिँ बिस्तारै अब दक्षिणतिर बगाउन थाल्यो। त्यो लेक दक्षिणतिर बगाउन थाल्यो, बागमती खोला भनेर मानियो। अब कुरा के भन्दाखेरि हो, यो लेक चाहिँ नाली बनेर बग्यो अनि त्यसपछि के भयो, त्यो सुक्यो। अब त्यो ताल सुकेपछि माटो कस्तो हुने भयो? एकदमै फर्टाइल हुने भयो, एकदमै फर्टाइल हुने भयो है। र भ्याली बिकेम सुइटेबल फर सेटलमेन्ट, र त्यहाँ मान्छेहरू धेरै बस्न थाले। किन बस्न थाले? किनकि त्यहाँ उब्जाउ बढी भयो, बालीको उब्जाउ बढी भयो। बालीको उब्जाउ भएपछि मान्छेहरू बस्ने भयो। त्यसपछि काठमाडौँ सहरमा मान्छेहरू बस्न थाले। पहिला चाहिँ के थियो? ठुलो ताल थियो है। अब हेर्नुहोस्, गोपाल डाइनेस्टीको बारेमा बुझौँ है। गोपाल डाइनेस्टी के रहेछ त? बिकज अफ ग्रिन ग्रास वेभ अल एराउन्ड द काठमाडौँ भ्याली द गोपाल्स केम फ्रम मथुरा, अर्थात् इन्डियाबाट चाहिँ, इन्डियाको मथुराबाट आए टु सेटल हियर को चाहिँ गोपाल डाइनेस्टीहरू। दे स्टार्टेड टु किप काउज होइन, लेटर दे स्टार्टेड टु रुल ओभर द भ्याली। सुरुमा उनीहरू इन्डियाबाट आए, हेरे एकदम राम्रो ठाउँ रहेछ भने। राम्रो ठाउँ देखिसकेपछि के भयो त भन्दा उनीहरूले अब गाई भैँसी पाल्न थाले हो, खेतीपाती गर्न थाले। त्यसपछि बस्दा उनीहरू त्यहाँको बासिन्दा भए, कोही पनि आउन नदिने गर्न थाले। उनीहरू त्यो ठाउँ नै रुल गर्न थाले। किपिङ काउज वाज देयर मेन अकुपेसन। दे वेयर अल्सो कल्ड निप अर नेप। अब काउजहरू, गाई भैँसी बढी पाल्ने भएको कारणले गर्दा निप वा नेप भनिँदो रहेछ उनीहरूलाई। इट इज सेड द्याट नेपाल डिराइभ इट्स नेम आफ्टर निप अरे। के अरे? आफ्टर निप भनिँदो रहेछ अरे। अब धेरै अब गाई भैँसी पालेको भएर नेप भनिँदो रहेछ। द फर्स्ट किङ अफ गोपाल डाइनेस्टी वाज भूमिगुप्त है। गोपाल डाइनेस्टीको पहिलो
राजा को रहेछ त भन्दा भूमिगुप्तको भूमिगुप्त रहेछ। द गोपाल डाइनेस्टी रुल्ड ओभर द कन्ट्री फर मोर देन 500 इयर्स। बाफ रे बाप, हेर्नु त 500 वर्षसम्म गोपाल डाइनेस्टीले राज गर्यो अरे नेपालमा। बाप रे। द लास्ट किङ अफ द डाइनेस्टी वाज यक्षगुप्त। सबैभन्दा पहिलोको थियो भूमिगुप्त र लास्टमा के थियो यक्षगुप्त, अन्तिम राजा। अब जाउँ त्यसपछि आएछ महिषपाल डाइनेस्टी। आफ्टर गोपाल डाइनेस्टी महिषपाल डाइनेस्टी केम टु टेक अन नेपाल। द लास्ट किङ अफ गोपाल डाइनेस्टी यक्षगुप्त ह्याड नो चाइल्ड। उसको बच्चा नै रहेनछ हो, उसको बच्चा नै भएन, त्यही भएर पनि वंश चलेन, त्यही भएर 500 वर्षपछि उता गएन। सो हिज रिलेटिभ जय सिंह बिकेम द किङ अफ नेपाल आफ्टर यक्षगुप्त। सो हिज रिलेटिभ उसको नजिकको नातेदार जय सिंह बिकेम द किङ अफ नेपाल आफ्टर यक्षगुप्त। जय सिंह अकुपेसन वाज टु रियर बफेलोज। अब जय सिंहको पनि काम के रहेछ त गाई भैँसी पाल्ने नै रहेछ। इन संस्कृत बफेलो इज कल्ड महिष हो। अब हेर्नुहोस् है, काउ भनेको गाई हो भने बफेलो भनेको भैँसी हो। अब भैँसीलाई इङ्ग्लिसमा यो संस्कृतमा के भन्दो रहेछ भन्दाखेरि महिष भन्दो रहेछ हो। द पिपल हु रियर्ड बफेलोज केम टु बी कल्ड महिषपाल। हेर्नुहोस् है, अब यहाँ एउटा कुरा तपाईँले अघि छुट्याएको हुनसक्छ, बिर्सेको हुनसक्छ। अब हेर्नुहोस् त यहाँ माथि के भन्थ्यो, यहाँ हेर्नुहोस् है, अब निप भनिँदो रहेछ। अब उनीहरूलाई निप भनेको कारणले गर्दा त्यो निपबाट नेपाल भन्ने नाम चाहिँ आएको रहेछ गोपाल डाइनेस्टीमा चाहिँ। तर अब निप भनिँदो रहेछ कसलाई भन्दाखेरि जसले चाहिँ गाई पाल्यो हो। अब भैँसी पाल्नलाई के भन्दा महिष भनिँदो रहेछ। अब यसलाई चाहिँ के भन्दा यो डाइनेस्टीलाई के भन्दा महिषपाल भनियो। द डाइनेस्टी रुल्ड नेपाल फर अबाउट 150 इयर्स। गोपाल डाइनेस्टीले 500 वर्ष, तर महिषपालले 150 वर्ष मात्र। द लास्ट किङ अफ द डाइनेस्टी वाज भुवन सिंह हो, को भुवन सिंह। ड्युरिङ दिस पिरियड अल्सो द मेन अकुपेसन पिपल वाज एनिमल एन्ड रियरिङ कल्टिभेसन। यहाँ पनि खेतीपाती र अब जनावरहरू पाल्ने काम मात्र हुँदो रहेछ हो, गाई भैँसी लगायत कुरा। अब किरात पिरियड अब आयो, सुरुमा गोपाल त्यसपछि महिषपाल, अब आयो किरात पिरियड। आफ्टर द फल अफ महिषपाल द किरात किङ्स इमर्ज इन नेपाल। द किरात पिपल लिभड बाई हन्टिङ इन जङ्गल। अब यहाँ किरात पिपल स्पेसल्ली के रहेछन्, एकदमै सिकारी रहेछन्। उनीहरूले हन्टिङ गरेर चाहिँ जङ्गलमा हन्टिङ गरेर आफ्नो गुजारा चलाउँदो रहेछन्, आफ्नो खानपिन। लेटर द स्टार्टेड कल्टिभेसन। त्यसपछि गर्दै गर्दै उनीहरू पुगेन र उनीहरूले बाली नाली लाउन थाले हो। द किरात रुल्ड नेपाल ओभर 1000 इयर्स हो नि त, सबैभन्दा बढी हो। गोपालले 500 वर्ष हो, महिषपालले 150 वर्ष र किरातले 1000 वर्ष। द फर्स्ट किरात किङ वाज यलम्बर। किरातको फर्स्ट किङ को रहेछ यलम्बर। द लास्ट किङ वाज गस्ती। देयर क्यापिटल वाज एट गोकर्ण। गोकर्ण उनीहरूको राजधानी रहेछ। लर्ड किरातेश्वर महादेव इज वर्सिप्ड एट पशुपति हो। त्यतिखेर लर्ड किरातेश्वर महादेवलाई चाहिँ हो पशुपतिमा पूजा गरिँदो रहेछ। लेटर द किराट्स वेयर डिफिटेड बाई द लिचबीज। अब उनीहरूलाई हराइयो, कसले? लिचबीले हराए। द प्रेजेन्ट डेज राइज एन्ड लिम्बुज आर सेड टु बी डिसेन्डेन्ट्स अफ किरात पिपल। अब अहिलेको राई लिम्बूहरू चाहिँ किरातहरूको अहिलेको डिसेन्डेन्ट्स भनेको उनीहरू चाहिँ उनीहरूको पुर्खा चाहिँ अहिलेको राई लिम्बूको पुर्खा चाहिँ किरातहरू भनिन्छ अरे। इभन टुडे पाटन इज अल्सो कल्ड यला बिकज इट वाज रुल्ड बाई यलम्बर एट द्याट टाइम हो। कसले? यलम्बरले रुल गरेको भएर चाहिँ हो, यलम्बरले रुल गरेको भएर चाहिँ अहिले पनि त्यो ठाउँलाई के चाहिँ इभन टुडे पाटन इज कल्ड यला बिकज इट वाज रुल्ड बाई यलम्बर। पाटन चाहिँ यलम्बरले गरेको रहेछ। यलम्बर को त भन्दाखेरि फर्स्ट किङ अफ किरात डाइनेस्टी एन्ड देन अहिले पनि पाटनलाई यला भनिन्छ अरे। ठिक छ, यलम्बरले रुल गरेको भएर पाटनलाई। सो अब हामी एक्टिभिटिजमा जान्छौँ भाइ बहिनीहरू है। ल अब भाइ बहिनीहरू एक्टिभिटिजमा डिभाइड योर क्लास इन्टु ग्रुप्स, डिस्कस वान डाइनेस्टी इन इज ग्रुप एन्ड प्रिपेयर स्टडी अबाउट देम टु प्रेजेन्ट इन्टु क्लास। गोपाल डाइनेस्टी, महिषपाल डाइनेस्टी, किरात डाइनेस्टी कुन तपाईँले चुज गर्न चाहन्छु, तिनवटा अब ग्रुपहरू चुज गर्नुहोस् र ग्रुपहरू चुज गरेर डिस्कस गर्नुहोस्। यो टाइममा के हुन्छ, यो टाइममा फरक छुट्याउने, यसमा यो जो रहेछ, यसमा यो राजा पहिला रहेछ, यसमा यो पछि राजा रहेछ, यसरी कुरा गर्ने। अब दोस्रो नम्बरमा हेर्नुहोस् त, ड्र द पिक्चर अफ द काठमाडौँ भ्याली टु सो वाट इट लुक लाइक वेन इट वाज अ बिग लेक। जस्तै यहाँ मैले बनाएँ, जस्तो तपाईँले के गर्न सक्नुहुन्छ भने यो वरिपरि पहाडले घेरेको होइन, वरिपरि पहाडले घेरेको यसरी चाहिँ, र यसरी चाहिँ यहाँ चाहिँ ताल रहेको बनाउन सक्नुहुन्छ। किनकि यो पुरै काठमाडौँ ताल थियो हो। ताल चाहिँ बनाइदिने, यस्तो चाहिँ काठमाडौँ भनेर तपाईँले बनाइदिने है। मेन कुरा ताल देखिनु पऱ्यो, पहाडहरूको बिचमा ताल देखिनु पऱ्यो है। ल अब प्रश्न नम्बर 3मा हेर्नुहोस् त भाइ बहिनीहरू।
Put the cross mark against the incorrect statement and tick the right mark against the correct one. सही कुरा हो भने राइट क्लिक गर्ने लेख्ने, गलत हो भने क्रस गर्ने गर्नु पर्यो। प्रश्न नम्बर 3 को ए मा हेर्नुस्। द फर्स्ट किङ अफ गोपाल डाइनेस्टी वाज यलम्बर। गोपाल डाइनेस्टीको फर्स्ट किङ गोपाल डाइनेस्टीको यलम्बर हो त? मलाई त यो किरातको जस्तो लाग्यो हो। एकचोटि हेर्नुस् त भक्त सिंह हो कि के थियो जस्तो लाग्छ। हेर्नु गोपाल डाइनेस्टीको त फर्स्ट किङ को थियो? रुल भूमिगुप्त। द फर्स्ट किङ के रहेछ? भूमिगुप्त रहेछ हो। भूमिगुप्त रहेछ भनेपछि यो गलत भयो। ठिक छ। अब जिते दास्ती वाज द लास्ट किङ अफ किरात किङ। किरातको जिते दास्ती लास्ट हो त? हेर्नुहोस् त हेरौँ है। रुल बाई द पार्टिन्स कल यलम्बर छ यो भयो। द किरात यति किरात यति यति द लास्ट वाज गस्ती। हेर्नु त जिते दास्ती होइन गस्ती चाहिँ रहेछ भनेपछि यो पनि गलत भयो। द पिपल हु भनेपछि को रहेछ त? गस्ती रहेछ अन्तिम लास्ट किङ चाहिँ। प्रथम चाहिँ को रहेछ त? यलम्बर। द पिपल हु रियर्ड बफेलोज वेयर कल्ड महिषपाल हो। गाईलाई काउ भएको भएर यो भनेको चाहिँ नेपाल गोपाल डाइनेस्टी भयो। महिषपालमा चाहिँ के रहेछ भन्दाखेरि बफेलोज, द्याट इज भैँसी हो। सो द्याट इज वाइ इट इज करेक्ट, भेरी करेक्ट। यसलाई टिक लगाइदिने। गुड। द काठमाडौँ भ्याली वाज द लिभिङ place of Gopals and Mahishpals because there was plenty of grass. Plenty of grass, are you sure? I guess yes. Plenty of grass भन्दा पनि त्यो पनि राइट हो। अब फर्टाइल ल्यान्ड हुन्थ्यो, ग्रासेसहरू पनि हुन्थ्यो एन्ड देन अब त्यहाँ हुँदाखेरि गाई भैँसी चराउन सजिलो भयो। इट वाज करेक्ट। नाइस। द राइज एन्ड लिम्बुज आर सेड टु बी द डिसेन्डेन्ट्स अफ किरात। राइट, आर यु स्योर? राई र लिम्बू किरातहरूको चाहिँ अब के साबलिनुहरूको अब जस्तै तपाईँ कस्तो हुन्छ डिसेन्डेन्ट्स भनेको के भने अब राई र लिम्बूहरू चाहिँ डिसेन्डेन्ट्स भनेको चाहिँ यो वंशजहरू कि सन्तानहरू हुन् भनेर छन्। को चाहिँ? किरातको चाहिँ हो। एकदम सही हो। हामीले अघिल्लो पढेको थियौँ यहाँ यसले चाहिँ इभन द प्रेजेन्ट डेज राई एन्ड लिम्बू आर सेड टु बी द डिसेन्डेन्ट्स अफ किरात पिपल। राइट। सो सक्यो भाइ बहिनीहरू। हामीले अहिलेसम्म के पढ्यौँ भन्दा 3टा। एउटा गोपाल डाइनेस्टीको बारेमा पढ्यौँ, अर्को महिषपाल डाइनेस्टीको बारेमा पढ्यौँ र अर्को किरात डाइनेस्टीको बारेमा पढ्यौँ हो। केही घोक्नु पर्दैन, मजाले बुझाएको छु। दोहोऱ्याएर भिडियो सुन्नु होला है नबुझेको खण्डमा। अहिलेको लागि बिदा माग्छु भाइ बहिनीहरू। अर्को क्लासमा हामीले च्याप्टर 4 मा जान्छौँ। अहिलेको लागि बिदा माग्छु। बाई बाई।